हेलो नमस्ते सबैजनालाई वेलकम टु माई युट्युबमा चाहिँ सो धेरै पछि भ्लग बनाउँदैछु। पहिला सुरुतिर बनाउनु मन लाग्थ्यो, खासै बनाउनु मन लागेन। यसो अहिले चाहिँ थोरै यसो ठाउँहरू हेर्दै मलाई भिडियो बनाउनु मन लाग्यो। सो त्यही भएर म भिडियो बनाउँदै जान्छु। यता म चाहिँ अहिले भन्नुपर्दा माथि लेकतिर जाँदैछु गाइस होइन। लेकतिर चाहिँ म एक्लै जाँदैछु। यता अब दिदी घरतिर जानुपर्ने हो, किनकि यो ठाउँमा चाहिँ म पहिले धेरै गठलो गर्न आएको ठाउँ हो। त्यही भएर सो भिडियो बनाउनु मन लाग्यो गाइस होइन। हेर्दै जानु ल। हेर्न सक्नुहुन्छ ठाउँ चाहिँ यस्तो छ यहाँतिर होइन। अब पहिले चाहिँ यहाँ गठलो गर्ने ठाउँ थियो, धेरै गाईबस्तुहरूलाई चढाउने ठाउँ थियो। अहिले चाहिँ जङ्गल भइसकेछ। यता योभन्दा अलिक माथि धेरै राम्रो ठाउँहरू छ। अब माथि देखाउँदै जानेछु है गाइस। सबैजना भिडियोलाई नयाँ गरेर हेरिदिनु होला। बाटोहरू चाहिँ यो म अहिले पुरानो बाटोमा आएछु। बाटो त क्या त होइन रहेछ, उता पछाडिपट्टि रहेछ। मलाई चाहिँ थाहा भएन, यही बाटो पुग्छु होला। अहिले चाहिँ म ठुलो चौरमा आइपुगिसकेको छ है। योभन्दा नि माथिल्लो धेरै ठुलो छ। सो यो चाहिँ पहिला हामी बालापनमा खेलेको यादहरू धेरै छ। त्यही भएर यसो यहाँ चाहिँ धेरै राम्रो ठाउँहरू थियो पहिला। ठाउँहरूभन्दा नि अहिले चाहिँ यो यस्तो पुरै जङ्गलले होइन सबै बिग्रिसकेको छ। चौर धेरै राम्रो थियो पहिला। हामी यहाँ यसो सिलिपिटी खेल्थ्यो होइन, स्याउलामा टक्क तानेर होइन। अहिले चाहिँ छैन त्यस्तो, कता गइसकेको थियो बालापनको साथीहरू। योभन्दा माथि देखाउँदै जानेछु। यो ठाउँको विशेष भिडियो बनाउनुको कारण चाहिँ म पहिला यही ठाउँमा यसो गोठलो बसेर हुर्केको मान्छे हो। त्यही भएर बनाउनु मन लाग्यो गाइस होइन। राम्रो ठाउँहरू छ यता। हामी कुनै दिन ड्रोन किनेर हामी ड्रोन सुट गर्नेछौँ यता। यो हो हाम्रो पहिलाको साथीहरूसँग खेल्ने ठुलो ग्राउन्ड चाहिँ होइन। यो चाहिँ निकै ठुलै चौर हो। यो चाहिँ हाम्रो पहिला हामी गोठलो जस्तो धेरै खेल्ने साथीहरू होइन। त्यही भएर यसो यात्राको कारणले भिडियो बनाउँदैछु गाइस होइन। बनाउँदै जानेछु यस्तै भिडियोहरू हामी। अब खोइ फेरि बनाउनु जस्तो लाग्यो भिडियो चाहिँ होइन। पहिले फेरि 3-4 महिना मैले बनाउँथ्यो भिडियोहरू चाहिँ। अब फेरि अहिले बनाउनै मन लागेन। अनि फेरि बनाउनु मन लाग्यो। अब सो गाइस हामी कन्टिन्यू भिडियो दिनेछौँ। तपाईँहरूले मलाई सपोर्ट गरिदिनु होला। सबैजनाले फलो, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। मेरो गाइस सबैजनाले माया गरिदिनु होला होइन। हामी यस्तै ठाउँहरूको भिडियो बनाउनेछौँ गाइस होइन। सबैजनाले हामीलाई हेर्नेछौँ गाइस। निकै सुन्दर ठाउँ हो गाइस यो चाहिँ होइन। जङ्गलहरू हेर्न सक्नुहुन्छ माथि। हामी चाहिँ पहिला माथि टुप्पोतिर लेक बस्थ्यो गाइस होइन। माथि टुप्पो डाँडातिर त्यहाँतिर बस्यो हामी 3-4 वर्ष गाइस। कन्टिन्यू भिडियो हेर्दै जानु होला तपाईँहरूले। अहिले चाहिँ म खोलामा आइपुगेको छु। खोला चाहिँ छैन अहिले, सुकिसकेको छ खोला चाहिँ। सानो एउटा रहेछ। पहिला चाहिँ हामी यहाँ धेरै पा मार्न आउँथ्यो, अहिले त छैन होला खोलाहरू चाहिँ। सानो रहेछ खोला चाहिँ होइन। त्यस्तै हो। मेरो चाहिँ आज एक्लै यात्री भइरहेछ। अब एक्लै छु यता, एक्लै भ्लग बनाउँदै गइरहेको छु होइन। साथ दियो भने अब हेर्दै जानु होला तपाईँहरूले। म भिडियोलाई बनाउँदै जानेछु गाइस। थोरै यहाँ म पानी खानेछु गाइस। अहिले म पुगिसक्यो परतिर होइन। धेरै निकै टाढो पुगिसकेँ म। पुग्नु आँटेको गाइस। मलाई पुग्नु पर्ने भने चाहिँ पल्लो डाँडा हो। यो ठाउँको बाटो चाहिँ यस्तो छ गाइस। यस्तो जानु पर्यो होइन। बिस्तारै आउँदैछु यो बाटोतिर। हेर्न सक्नुहुन्छ कसरी जाने यो बाटोतिर।
पुग्न आँटिसक्यो गाइज म चाहिँ होइन अब यस्तो राम्रो ठाउँमा पुगिसकेको छु कस्तो राम्रो माथितिर डाँडा हेर्न सक्नुहुन्छ कस्तो सुन्दर ठाउँ यो चाहिँ अक्कल गाउँपालिकाको सुन्दर ठाउँ भन्नु होला नि यो चाहिँ होइन चाहिँ यो खेतीपाती गर्ने ठाउँ हो यो साउनमा चाहिँ धेरै राम्रो बाटो बनाउनु भएछ खुसी लाग्यो मलाई चाहिँ यस्तो राम्रो बाटो बनाउनु भएछ सबैले माथिदेखि तलसम्म बनाउनु भएछ निकै राम्रो होइन सो गाइस म पुगिसकेको छु साउनमा एकदम राम्रो ठाउँ चाहिँ यो साउन भन्ने ठाउँ चाहिँ खुसी लाग्यो यता भएर हेर्न सक्नुहुन्छ हुन्छ म यता ठाउँहरू देखाइदिन्छु थोरै सबैजनालाई निकै राम्रो ठाउँ छ है हाम्रो यहाँ हेर्न सक्नुहुन्छ R13 हाइड्रो पावर प्रोजेक्ट कम्पनी हो यो चाहिँ यता पारि हेर्न सक्नुहुन्छ बेसी एकदमै खतरा रोड देखिरहेको छ यो चाहिँ टर्निङ यता लोकल पाटोको गाउँपालिका हो यो चाहिँ यता चाहिँ यो चाबाङ डाँडा हो यो चाहिँ म पुग्नुपर्ने भने चाहिँ यो फाइनली पुगिसक्यो अब खुसी लाग्यो छिट्टै आइपुग्यो गाइस म साह्रै भित्रै भित्र साथीहरू चाहिँ भलिबल खेलिरहेको रहेछ साथीहरू चाहिँ राम्रो लाग्यो थ्याङ्क यू फर वाचिङ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला